जगमगाए ज्योति सा बिंदु। राहत मिले उनको पाकर के जन्मों की चाहत मिटे। देखे जो उनको एक नजर से, देखे जो उनको एक नजर से, सुख से भरा रस फिर वही पाए, फिर वही पाए ज्योति सा बिंदु। सबके मन को जीत वो लेता, हर दिल का मीत करता उनसे प्रीत तो बदले उसका नसीब। बनाता है जीवन को दिव्य सा दर्पण, बनाता है जीवन को दिव्य सा दर्पण। उजला जैसे कमल मुस्कुराए, कमल मुस्कुराए ज्योति सा बिंदु मन को लुभाए। चम चम चमके ब्रह्मा के तन में, जैसे अंधेरे में मणि जगमगाए, मणि जगमगाए, मणि जगमगाए, मणि जगमगाए। ओम शांति, ओम शांति, ओम शांति। आज 6 माघ 2078 बिहिबार बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठी बच्चे, आधा कल्पदेखि जुन 5 विकारको रोग लागेको थियो त्यो अब छिटै छुट्नेछ। त्यसैले अपार खुसीमा रहने गर। मिठी बच्चे, आधा कल्पदेखि जुन 5 विकारको रोग लागेको थियो त्यो अब छिटै छुट्नेछ। त्यसैले अपार खुसीमा रहने गर। बाबाले भन्नुभयो, अहिले यो दुनियाँमा जुन 5 विकारको रोग लागेको छ प्रत्येक मानव आत्माहरूलाई अब त्यो छिटै नै छुट्नेछ। किनकि छुट्नेको विधि बाबाले बताइरहनु भएको छ नि। हामीले जो ज्ञानको माध्यमले हैन आफ्नो चिन्तनलाई बदली गर्दै गयौँ भने, योगको माध्यमले परमात्माबाट शक्ति प्राप्त गरेर आफूभित्रको मनोविकारलाई हामीले मेटाउँछौँ भने यो सारा संसारबाट नै यो विकृति हटिहाल्छ। त्यसकारण जसरी हैन कुनै ठाउँमा हामीले नयाँ भवन बनाउँदैछौँ, त्यहाँ अलि दिनपछि जानेवाला छौँ भने हामीलाई के लाग्छ, यो पुरानो भवनमा बसिरहँदाखेरि अलि दिनपछि त त्यहाँ जाने हो भन्ने खुसी हुन्छ। त्यस्तै अब यो काम, क्रोध, लोभ, मोह, अहङ्कार यो विकृतिले भरेको जो दुनियाँ छ, बाबाले भन्नुहुन्छ अब यो छिटै छुट्नेवाला छ र सत्ययुग आउनेवाला छ। यो सोच हामीले आफूलाई दियौँ भने अलि दिन
यो दुःखी दुनियाँमा, यो विकारी दुनियाँमा रहेर पनि आफ्नो मन मस्तिष्कलाई पवित्र बनाउँदै जाने बाबाले भनेअनुसारको सोचले हामीले हरेकले आफूलाई बनाउँदै बनाउँदै गयौँ भने हामी सबै मिलेर नै यहाँ निर्विकारी दुनियाँ, सधैँको दुनियाँ आउँदैछ। हामी ल्याउँदैछौँ। बाबाले यो हाम्रो माध्यमले बनाउँदै हुनुहुन्छ। त्यस कारण यो खुसीमा रहौ भन्नुहुन्छ बाबा। अपार खुसीमा रहने गर, किन यो विकार अब यो दुनियाँबाट छुट्छ कि छुट्छ। छिटै नै यहाँ अब निर्विकारी दुनियाँ आउँदैछ। यो यथार्थ सत्य ज्ञान, यो सत्य बोध बाबाले हामीलाई गराउनु भएको छ नि। कहीँ पनि कुनै पनि ठाउँमा के होला कसो होला कन्फ्युज भयो भने, दुविधा भयो भने टेन्सन हुने हो, चिन्ता हुने हो। त बाबाले निश्चिन्तताको लागि सत्य जो हुनेवाला निश्चित कुरा जो हामीलाई बताउनु भएको छ, त्यो कुरा हामीले सोच्दै गएपछि एक अहिले निश्चिन्त हुन्छौँ, अपार खुसीमा रहन सक्छौँ र त्यो निर्विकारी दुनियाँ आउनेवाला पनि निश्चित छ। सत्य बाबाले यो सत्य यथार्थ रहस्यको बोध हामीलाई गराउनु भयो कि बच्चे यो आधा कल्पदेखि लागेको रोग हो, द्वापर युगबाट। द्वापर कलियुगमा यो रोग लाग्यो। अब आउनेवाला सतयुग त्रेतामा त यो रोग हुँदैन। अब यो कलियुग त छिटै खतम हुँदैछ, सतयुग आउँदैछ। प्रश्नमा तिमी बच्चाहरूले अब कुन चाहिँ सोख राख्नुपर्छ, कुन कुरासँग तिम्रो सम्बन्ध छैन? बाबाले प्रश्न सोध्नुभयो। तिमी बच्चाहरूले अब कुन चाहिँ सोख राख्नुपर्छ, कुन कुरासँग तिम्रो सम्बन्ध छैन? के कुरामा हाम्रो सम्बन्ध छैन र के कुराको सोख हामीले राख्ने त? उत्तरमा बाबा भन्नुहुन्छ, एक बाबाबाट पुरा वर्षा लिने सोख राख्नुपर्छ। एक बाबाबाट पुरा वर्षा लिने सोख राख्नुपर्छ। मानिसहरूका त अनेक प्रकारका सोख हुन्छन्। आज दुनियाँमा हरेक व्यक्तिहरूको सोख, होइन, खाने पिउने घुम्ने, यो दुनियावी हिसाबले अनेक प्रकारको सोखहरू हुन्छन् नि। त बाबा भन्नुहुन्छ तिमीले त यी सबै छोड्नुपर्छ। तिमी ईश्वरको बच्चा बनेका छौ। बाबाको साथमा फर्केर जानु छ। त्यसैले यस शरीरसँग सम्बन्ध राख्ने सबै कुरालाई भुल। पेटलाई त 2टा रोटी खुवाउनु छ र बुद्धि नयाँ दुनियाँमा लगाउनु छ। यो शरीर निर्वाहको लागि आखिर हामीलाई कति चाहिन्छ र? 1 घाँस खाना त हो, होइन, 2 रोटी। बाबाले भन्नुभयो हुन पनि हो, होइन। हामी हरेकलाई सबैलाई आखिर शरीर निर्वाहको लागि बाँच्नको लागि धेरै चाहिँदैन नि। तर आज यसो हेऱ्यो भने बाँच्नको लागि खानुभन्दा पनि खानकै लागि बाँचे जस्तो गरेर, होइन, विभिन्न प्रकारको खाने पिउनेमा बढी सोख छ। त्यस्तै लगाउनको लागि, शरीर निर्वाहको लागि एक सरो कपडाले पुग्छ। अब लगाउनको कस्तो कस्तो सोख छ हेर्दै गयो भने अब यो सोखहरू कसैको पुरा हुनसक्छ, कसैको सक्दैन। कोही धनी छ, कोही गरिब छ। एक अर्काको तुलनामा गलत प्रतिस्पर्धामा पनि मान्छे आज दुखी छन्। त्यसैले वास्तवमा खाने पिउनेको बढी सोख भन्दा पनि, होइन, बाबाले भन्नुहुन्छ अहिले यति बेला समयको हिसाबले सतयुग स्थापनाको लागि जब बाबा आउनुभएको छ भने अन्य यसरी खाने पिउनेको सोख भन्दा पनि आफ्नो आत्मा परिवर्तन गर्ने, आत्मा उन्नति गर्ने र जीवनलाई पूर्ण रूपबाट पवित्र बनायो भने यही पवित्र जीवनमा नै सुख छ, आनन्द छ र शान्ति छ। आज खाने पिउने कुराहरू जति धेरै भए तापनि, भौतिक सुख सुविधाहरू जति धेरै भए तापनि मनुष्य सुखी छैन, खुसी छैन, सन्तुष्ट छैन। त्यसकारण बाबाले हामीलाई यो आनन्दित जीवनको लागि, सुखी जीवनको लागि, हैन, स्वर्गतुल्य दुनियाँ ल्याउनको लागि र त्यहाँ हाम्रो आनन्दमय जीवनको लागि बाबाले विधि सिकाउनु भएको। समयको हिसाबले सतयुगदेखि लिएर त्रेता द्वापर कलियुगको अन्तमा हामी आइपुग्दा अहिले आवश्यकभन्दा अनावश्यक सोखहरू बढी हुन गए। त्यसकारण अनावश्यक सोखहरूलाई समेटेर आवश्यक कुराहरूमा सोख राख्नुपर्छ भनेर बाबा हामीलाई सिकाउँदै हुनुहुन्छ। खानु पिउने कुराहरूको जोह गर्नु मात्र ठुलो कुरा होइन। शरीर र शरीरलाई चाहिने जति पनि आरामका कुराहरू छन्, होइन, यो खाने पिउनेका कुराहरू छन् भने चाहिँ घाँस बाँस कपास, न्यूनतम आवश्यकता भन्दा पनि इच्छाहरू बढी हुँदै गएको छ अहिले। त्यस कारणले यो धेरै इच्छाहरूलाई, सोखहरूलाई कम गरेर
अति आवश्यक शौक राख हैन। जुन कुराले दुनियाँमा यो शान्ति खलबल्याएको छ, एकता खलबल्याएको छ, सद्भाव खलबल्याएको छ, यस्ता कुराहरूको शौक राखेर कोही फाइदा छैन भनेर बाबाले हामीलाई यथार्थमा त्यो शान्तिको दुनियाँको लागि, एकताको दुनियाँको लागि, समृद्धिको लागि यो बाहिरी कुराको शौक होइन, आन्तरिक रूपबाट हामीले भगवानसँग पुरा वर्षा लिनेको शौक राख्नुपर्छ भनेर बाबाले हामीलाई सिकाउँदै हुनुहुन्छ। किन यो शौक राख्नुपर्छ? बाबाको वर्षा के हो त? नयाँ दुनियाँ हो नि, सत्यको दुनियाँ। त सत्यको दुनियाँ निर्माणको लागि हामीले कस्तो शौक राख्नुपर्ने त? यिनै कुराहरू त दिनै बाबाले हामीलाई मुरलीमा सिकाउनुहुन्छ नि। आज दुनियाँ बाहिरी शौकमा भुलेर अगाडि बढेको छ, दिनोदिन पतनतिर गइरहेको छ। त्यस कारणले आत्म उन्नतिका निम्ति शौक राख्नुपर्छ भनेर बाबाले हामीलाई सिकाउनु भयो। गीत छ, जिसका साथी है भगवान उसको क्या करेगा आधी और तूफान। ओम शान्ति। जति पनि अनन्य महावीर अडोल बच्चाहरू छन् उनीहरूले सम्झिन्छन् मन्सामा अनेक प्रकारका तुफान पनि आउँछन् र प्राकृतिक आपद विपद बिमारी आदि आउँछन्, किनकि अब अन्त्यको पम्प हो। मायाले खुब तुफान ल्याउँछ। जो पक्का निश्चय बुद्धि छन् उनीहरूलाई त थाहा हुन्छ, शरीरको हिसाब किताब पनि चुक्ता हुन्छन्। जब कुनै बिमारी निको हुन लाग्यो भने खुसी हुन्छ, अब म यस बिमारीबाट छुट्दैछु। तिमीलाई थाहा छ बाँकी केही दिन मात्र छ। यो 5 विकारको बिमारी आधा कल्पदेखि लागेको छ, जसबाट मनुष्य अजामिल जस्ता पाप आत्मा बन्छन्। यस्तो दुनियाँ अब थोरै दिन मात्र रहनेछ। अब यो बिमारी छिट्टै छुट्नेछ। दुनियाँले त यी कुरालाई जान्दैनन्। उनीहरू त मानव आसुरी बुद्धिका छन्। उनीहरूले त हाय गरिरहनेछन्। तिमीले त यी घटना देखिरहनेछौ। बाबाले एउटा कुरा हैन यो सत्य क्लियर गराउनु भएको छ कि बाबाले जो सत्य आउँदैछ भन्ने जो हामीलाई सत्य कुरा बताउनु भएको छ, त्यो कुरामा हामीलाई निश्चय भयो। त्यस कारणले गर्दा अब के हुन्छ भनेर हामी आत्तिनौँ, हाय गर्दैनौँ। दुनियाँमा बिचारा मनुष्य आत्माहरूलाई अब के हुन्छ भन्ने थाहा छैन। अहिले भइरहेको आपद विपदसँग आत्तिरहेका छन् नि। यो जति आपद विपद आउँछ यो अलि दिनको लागि हो है। अब तिम्रो लागि यस्तो निश्चिन्तताको दुनियाँ, त्यो सत्यको दुनियाँ जहाँ कुनै आपद विपद हुँदैन, त्यो आउँदैछ भनेर बाबाले हामीलाई त ज्ञान दिनुभएको छ। यो ज्ञानको आधारमा हामी निश्चिन्त छौँ। जहाँ ज्ञान छैन, जानकारी छैन, अनि त्यहाँ के हुन्छ? हाय हुन्छ। दुनियाँले त यी कुरालाई जान्दैनन्। तिमीले त यी घटनाहरू देखिरहनेछौ। तिम्रो यी कुरासँग कुनै सम्बन्ध छैन। यो कुनै नयाँ कुरा होइन, यो त हुनु नै छ। यसमा डराउनु पर्ने कुनै कुरा नै छैन। बाँकी केही समय छ पेटलाई 2 रोटी खुवाउनु छ। अहिले हामीलाई शौक छ बाबाबाट वर्षा लिने। मनुष्यहरूको अनेक प्रकारको बानी हुन्छ। यहाँ कुनै शौक छैन। शरीरसँग सम्बन्ध राख्ने कुरालाई भुल्नु छ। हामी ईश्वरका बन्यौँ। अब फर्केर बाबाको पास वा प्रियतमको पास जानु छ। वहाँ प्रियतम पनि बडो विचित्रको हुनुहुन्छ। विचित्र हुनाले नै उहाँलाई पुरा याद गर्न सक्दैनन्। चित्र भयो भने त झलझल याद आउँछ आँखाले देखेको कुरा। विचित्र हुनाले बाबाको याद गर्नको लागि कतिपयलाई गाह्रो लाग्ने हो। यो नयाँ रसम रिवाज हो। आत्माले परमात्मालाई याद गर्नु छ। यसरी त कहिल्यै याद गरेका छैनौ आधा कल्पदेखि। सतयुगमा केवल यति सम्झिन्छौ हामी आत्मा हौँ, अरू कुनै ज्ञान हुँदैन। हामी आत्माले एक शरीर छोडेर अर्को लिन्छौँ। यहाँ त आत्मालाई परमात्मा बनाइदिएका छन्, परमात्मालाई सर्वव्यापी बन्छन्। अब यो पुरानो दुनियाँ त मानौ तिम्रो लागि छँदै छैन। बुद्धि नयाँ दुनियाँमा लागेको छ। जसरी कुनै नयाँ घर बन्दैछ भने बुद्धि पुरानो घरबाट निस्केर नयाँ घरमा लाग्छ। अहिले यतिका धर्म सम्मेलन आदि गर्छन्, तर एकको पनि बुद्धियोग परमपिता परमात्मासँग छैन। अहिले तिमीलाई सिकाउने बाबा मिल्नु भएको छ। उहाँ नै ज्ञानेश्वर र योगेश्वर हुनुहुन्छ। ईश्वर जसले आफ्नो साथमा योग लगाउन सिकाउनुहुन्छ। ज्ञानेश्वर मतलब ईश्वरमा नै ज्ञान छ।
उहाँले नै ज्ञान र योग सिकाउन सक्नुहुन्छ। जसलाई पक्का निश्चय छ उनीहरूले त सम्झिन्छन् यस दुनियाँमा हामी थोरै समयको लागि छौँ, अब त हामी फर्केर जानु छ। जसरी नाटकमा कलाकारलाई थाहा हुन्छ बाँकी केही थोरै समय छ, फेरि हामी घर जानेछौँ। घडीलाई हेरिरहन्छन्, तिम्रो हो बेहदको घडी, तिमीलाई थाहा छ यो अन्तिम जन्म हो, त्यसैले तिमीलाई त धेरै खुसी हुनुपर्छ। यो पुरानो शरीर छोडेर हामी विश्वको राजकुमार र राजकुमारी बन्छौँ। हाम्रा मम्मा बाबा पनि गएर राजकुमार राजकुमारी बन्नुहुन्छ। बच्चाहरू पनि राम्रोसँग दौड लगाएर विजयमालामा नजिक नम्बरमा आउनुपर्छ। बाबासँग कसैले सोधे भने बाबाले बताउन सक्नुहुन्छ, तिम्रो चालचलन यस्तो छ, जसबाट देखिन्छ तिमी अवश्य विजयमालाका नजिक आउनेछौ। स्वयंलाई पनि थाहा हुन्छ म कहाँसम्म पास हुन्छु। कसैले त सम्झिन्छन् म कहिल्यै पनि पास हुन्न होला। हुन त बाबाको बच्चा हुँ, सबै कुरा समर्पण गरेको छु, बाबाको गोदमा बसेको छु, तर धारणा छैन भने उच्च पद मिल्न सक्दैन। जो गृहस्थ व्यवहारमा रहेर सेवा गरिरहेका छन् उनीहरूले यहाँ रहनेहरूले भन्दा राम्रो पद पाउन सक्छन्। साथै यो पनि देखिन्छ उनीहरू धेरै तीव्र गतिमा गइरहेका छन्। केवल साथमा रहेर मात्र कहाँ फाइदा हुन्छ र? बादल सागरको पासमा आएर भरिएर फेरि गएर बर्सिनु छ। मुरली त सबैतिर गइरहन्छ, मुरली सुनेर फेरि सुनाउँछन् पनि। धेरै सेवा गर्छन् उनीहरूले राम्रो उच्च पद पाउँछन्। यसमा मेहनत छ हैन। बाबाले हैन हामीलाई यो यथार्थ कुरा बुझाउनु भयो कि यदि हाम्रो यो ज्ञानको धारणा ठिक छ, योगयुक्त अवस्था छ, मुरली राम्रोसँग अध्ययन गर्छौँ, अरू आत्मालाई पनि राम्रोसँग सेवा गर्छौँ, सुनाउँछौँ भने हाम्रो स्थिति को आधारमा जति उच्च स्थिति छ त्यति भोलि गएर पद पनि उच्च प्राप्त हुन्छ। तर स्थानको हिसाबले हामी बाबाको जति नजिक बसे पनि, मधुबनमा बसे पनि, सेन्टरमा बसे पनि यदि ज्ञानयुक्त अवस्था छैन, धारणा छैन, पुरुषार्थ तीव्र छैन भने फेरि कोही फाइदा छैन भन्नुहुन्छ बाबा। त्यस कारणले स्थान, व्यक्ति, वस्तुको परिवर्तनले मेरो अवस्था राम्रो होला, कुनै सहाराको परिवर्तनले मेरो अवस्था राम्रो होला भनेर हामीले सोच्नु पर्दैन। स्थिति हाम्रो उच्च बनाउनको निम्ति हामीले सोचाइलाई उच्च बनायौँ भने, हाम्रो सोचाइको दायरालाई फराकिलो बनायौँ, सकारात्मक सोच बनायौँ र बाबाले भनेको हरेक कुरालाई गर्नुपर्छ भनेर जहाँ गएर ल्याएर हामीले पुरुषार्थ गऱ्यौँ भने र जस्तो सङ्गठनमा पनि हामी घुलमिल हुन सक्ने, आफूलाई नै झुकाउने, सहन गर्ने, नम्र बनेर हामी सेवादारी बनेर रहन सक्छौँ, अटाउन सक्ने बन्यौँ भने एक ठाउँमा सेट भएको व्यक्ति हरेक ठाउँमा सेट हुन सक्छ। स्थानले हैन अवस्था बन्ने, मधुबनमा गएर धेरै दिन बसेर तपस्या गरेर मात्र स्थिति राम्रो हुने या सेवा केन्द्रभित्र बसिरहेर अवस्था राम्रो हुने होइन। हामी जो छौँ, जहाँ छौँ त्यही स्थानमा रहेर, त्यही सेवा साथी, त्यही परिवारजन जो छ आफू नजिक, त्यही स्थानमा रहेर नै आफ्नो अवस्थालाई हामीले राम्रो बनाउने पुरुषार्थ गर्नुपर्छ। अवस्था राम्रो बनाउँछौँ, हाम्रो दिल, हाम्रो भावना, हाम्रो मन शुद्ध पवित्र छ, सबैको प्रति दृष्टिकोण राम्रो छ भने जहाँ पनि हामी राम्रो भएर चल्छौँ। यदि हाम्रो मन नै ठिक छैन, हाम्रो भावना नै ठिक छैन भने जहाँ गएर पनि हामी ठिक हुन सक्दैनौँ नि। त्यस कारण बाबाले भन्नुहुन्छ यहाँनिर हाम्रो मेहनत नै यसैमा छ कि पुरुषार्थ राम्रो गर्ने, स्व उन्नतिको र सेवाको। बाबा भन्नुहुन्छ यहाँ मेहनत भएन भने गिर्छन्, सारा आधार पुरुषार्थमा छ। ठाउँले मेहनत गराउने होइन, आफ्नो मनले भित्रदेखि हैन आफ्नो मनमा त उमङ्ग ल्याएर हामीले मेहनत गर्ने हो नि। आफ्नो नाडी आफै पनि देख्न सकिन्छ, बुझ्न सक्छौँ यस पुरुषार्थबाट मैले के पद पाउँछु। अहिले पुरुषार्थ गरेर उच्च पद पाएनौ भने कल्पकल्पान्तर यस्तै पद हुनेछ। यो हो बेहदको ड्रामा। आफूलाई अहिले बेहदको बुद्धि मिलेको छ। ड्रामाको आदि मध्य अन्तलाई जान्दा धेरै मजा हुन्छ, तर मायाको तुफान यस्तो छ जसले केही न केही उल्टो कर्म गराइदिन्छ। राम्रा राम्रा बच्चाहरूलाई पनि मायाले जित्छ।
पछि गएर वृद्धि पनि धेरै हुनेछ, तिम्रो नाम प्रख्यात हुनेछ। अब दिल्लीमा धार्मिक सम्मेलन हुँदैछ, सम्मेलनमा सम्झाउने बडो राम्रो बुद्धि हुनुपर्छ होइन। यो रिवाइज साकार मुरली हामी सुन्दैछौँ। धेरै राम्रो पत्रचार हुनुपर्छ। प्रमुख जो हुन्छन् उनीहरूको पहिले सानो कमिटी हुन्छ, फेरि ठुलो सम्मेलन आयोजना गर्छन्। पोप आदिको लागि पहिलेदेखि नै प्रबन्ध गरिन्छ। यो कुरा पनि सम्मेलनमा धेरै ध्यान दिन्छन्। त्यसैले यस्तो सम्मेलनमा बडो बुद्धिमान बच्चाहरू चाहिन्छ, जो ठुला राम्रा समझदार छन्। उनीहरूले गएर सम्झाउनुपर्छ। पहिले त यो कुरा बुझ त्यसको हेड को हुन्। अहिले बाबा पनि आउनुभएको छ। उहाँ आउनुभन्दा पहिले कसैलाई पनि देवी देवता धर्मको बारेमा थाहा थिएन। अब यो यथार्थ ज्ञान फेरि अनेक धर्मपिताहरूलाई, अनेक धर्मावलम्बी व्यक्तिहरूलाई सुनाउनु छ। त्यसको लागि होइन बाबाले युक्तिहरू पनि सिकाउँदै हुनुहुन्छ सेवाको लागि। अहिले खुसी हुनुहुन्छ, देवी देवता धर्मका पनि हेड छन्। अहिले खुसी हुन्छ, देवी देवता धर्मका पनि हेड छन्। जो ज्ञानमा परिपक्व छन् उनीहरूले सम्झिन्छन्। अब हामीले उनीहरूसँग सोध्न सक्छौँ, बताउनुहोस् सबै धर्ममा उच्च धर्म कुन चाहिँ हो। उनीहरूलाई नै हेड बनाउनु पर्छ। तिमी बिके हौ सबैभन्दा हेड, किनकि परमपिता परमात्माले स्थापना गरेको आदि सनातन देवी देवता धर्मका हामी मनुष्य आत्माहरू भयौँ नि, ब्राह्मण बच्चाहरू, ब्रह्मकुमार कुमारीहरू। आज धेरै धर्म छन् दुनियाँमा, त्यसमध्येमा होइन हरेक धर्मको आफ्नै हेड हुन्छ। जसलाई आज हिन्दू धर्म भनिन्छ। हिन्दू धर्म कसले स्थापना गर्यो क्लियर छैन नि। अनेक देवी देवताहरूको पूजा हुन्छ। अन्य धर्ममा त हरेकको एउटा एउटा धर्म स्थापक फिक्स होइन, सबै कुरा क्लियर जानकारी छ। त बाबा भन्नुहुन्छ नि, जो हिन्दू अहिले आफूलाई भन्नेवालाले आफ्नो आदि सनातन देवी देवताको जो स्वरूपलाई बिर्से, त्यो धर्मलाई बिर्सेका छन्, भोलि फेरि फर्केर आउनेछन् भन्नुहुन्छ बाबा। त हिन्दू धर्म स्थापना गर्नेवाला त कोही पनि छैन, एउटा मेन हेड होइन। त आदि सनातन देवी देवता धर्म स्थापना गर्नेवाला शिव बाबा। त यो आदि सनातन देवी देवता धर्म जब थियो, यो अनेक धर्म थिएन। त यो हिन्दू, मुस्लिम, सिख, इसाई यो अनेक धर्म पछि गएर भयो। त बाबा भन्नुहुन्छ अब तिमीले सबैलाई यो बताउन सक्छौ, यो सेवा गर्न सक्छौ भन्नुहुन्छ। तिमी जगत माता हौ। मान पनि माताहरूको छ, देखाउँछन् पनि। कुमारीहरूले बाण मारे भीष्म पितामह आदिलाई। यी कुमारीहरूको अगाडि सबै आउनुपर्छ। त्यसैले यो बुझाउनुपर्छ सर्वोच्च को हो। फेरि बुझ्नेछन् सर्वव्यापीको ज्ञान झुटो हो। अहिले तिमी छौ युद्धको मैदानमा। बाबाको परिचय दिनु तिम्रो लागि कुनै नयाँ कुरा होइन। जुन राम्रा राम्रा बच्चाहरू छन् उनीहरूलाई नसा चढेको छ। यो पाठ त कैयौँ पटक हामीले खेलेका छौँ। अब यो पुरानो दुनियाँ खत्तम हुँदैछ। यो पुरानो चोला छोड्नु छ। फेरि सुरुदेखि आएर पाठ खेल्नेछौँ। अहिले तिम्रो विशाल बुद्धि बनेको छ। अब यो पुरानो चोला छोड्नु छ। यो बुद्धिमा सधैँ रहनुपर्छ। हरेक पाठधारीलाई आफ्नो पाठको त थाहा हुनुपर्छ। 84 जन्म लिएर पाठ खेल्यौँ, अब खेल पुरा हुन्छ। यो चोला पनि पुरा हुन्छ। सृष्टि पनि तमोप्रधान छ। अब हाम्रो राजधानी स्थापना हुन्छ। फेरि विनाश सुरु हुनेछ। हामी गएर विश्वको मालिक बन्छौँ अर्को जन्ममा। यहाँ जे पढ्छौँ त्यसबाट यस जन्ममा नै मिल्छ। तिमीलाई फेरि त्यो याद आयो, हामीले गएर दैवी जन्म लिनेछौँ, फेरि क्षेत्रीय जन्म लिनेछौँ। यो बुद्धिमा निरन्तर फुरिरहनुपर्छ। अनि खुसीको पारा चढिरहन्छ। यो वर्णहरूको चक्र होइन। बाबाले जुन वर्णको बारेमा ज्ञान दिनुभएको छ, हामी पहिला देव आत्मा थियौँ, देवता थियौँ सतयुगमा। त्यसपछि त्रेतामा क्षेत्रीय बन्यौँ, अवस्थामा थोरै गिरावट आयो होइन। त्यसपछि फेरि वैश्य शूद्र होइन, द्वापर कलियुगको अन्तमा आउँदा कर्मको हिसाबले। अब फेरि बाबाले पवित्र कर्म गर्न सिकाउनु भएको छ। फेरि ब्राह्मण बन्छौँ होइन, अहिले बनेका छौँ। अब फेरि देवता बन्ने हो, यो लक्ष्य बाबाले दिनुभएको छ नि। त बाबा भन्नुहुन्छ यो कुराहरू तिम्रो बुद्धिमा फुरिरहनुपर्छ। अनि बल्ल खुसीको पारा चढिरहन्छ। अब दुनियावी कुराहरू होइन, अब नेगेटिभ व्यर्थ कुराहरू मनमा चलिराख्यो भने दुःख लाग्छ।
होइन टेन्सन हुन्छ, तनाव हुन्छ होइन। यो राम्रा कुराहरूको चिन्तन गरिराख्यो भने खुसी हुन्छ। त्यसले राम्रो कुरा चिन्तन गर्ने बानी बसाल्नको लागि बाबाले यो ज्ञानको चिन्तन हामीलाई दिइरहनु भएको छ। जो राम्रा पुरुषार्थी छन् उनको बुद्धिमा यस्ता यस्ता कुरा चलिरहन्छन्। बाबाले सम्झाउनु भएको छ कर्म त गर्नु नै छ, फेरि आफ्नो यादको चार्टलाई पनि बढाउनु छ। रातको समय राम्रो हुन्छ, यसमा कुनै थकावट हुँदैन। सारा समय त्यस अवस्थामा रहन सक्दैनौ। फेरि तुफान आयो भने थकाइदिन्छ, नचाहेर पनि तुफान आउँछन्, त्यसले थकाउँछ। बाँकी बाबालाई याद गरिरहनु छ। टपिक आदि निकाल्दै रह्यो भने त्यसबाट दिमाग अझै भरपुर हुन्छ। यो बाबाको अनुभव हो। तुफान त धेरै आउनेछन्, जति बलवान बन्छौ त्यति मायाले धेरै पछार्नेछ, यो एक नियम हो। बाबा भन्नुहुन्छ माया धेरै बलवान छ, किनकि उसको राज्य त अब जाँदैछ, त्यसले धेरै तुफान मच्चाउँछ। त्यससँग डराउनु हुँदैन। शरीरलाई केही हुन्छ त्यो पनि कर्मभोग हो, यसमा आत्तिनु हुँदैन। अन्त्यको शरीर हो, बाँकी थोरै समय छ, यसमा यसरी खुसीमा रहनु छ। ड्रामामा यस समय तिमी सबैभन्दा उच्च हौ, किनकि परमपिता परमात्माको गोद लिएका छौ। तिमीहरूमा पनि जो राम्रा पुरुषार्थी छन् उनीहरू जस्ता सौभाग्यशाली कोही छैनन्। यो ईश्वरीय सुख धेरै उच्च छ, तिमीहरूले बुझाउन सक्छौ। यहाँ नै स्वर्ग थियो, यो अविनाशी खण्ड हो, अरू कुनै धर्म थिएन, उनीहरू त पछि आएका हुन्। सूर्यवंशी राजधानी बितेर गयो अनि फेरि चन्द्रवंशी भए। उनीहरूको इतिहास भूगोलको विषयमा त कसैलाई पनि थाहा छैन, अहिले तिमीलाई थाहा भएको छ। त्यहाँ कसैले कहाँ जान्दछन् र सतीक पछि त्रेता हुन्छ, त्यसैले दुई कला कम हुनाले त्यो सुख कम हुन जान्छ, सतीयुगमा भन्दा त्रेतायुगमा। यो ज्ञान सतयुगमै हुने भए त भित्रभित्रै अतालिन्छन्, दिल खानेछ कि हामी फेरि उत्रिन्छौँ, त्यस कारण सतयुगमा त यो ज्ञानै हुँदैन, अवस्थामा गिरावट आउँछ भन्ने। अहिले हामीलाई यो ज्ञान छ, अब सतयुगमा पुगिसकेपछि यो सबै विस्मृत हुन्छ। तर त्यहाँ फेरि पनि राजा मिल्ने खुसी हुन्छ। अहिले तिमीलाई बाबाले त्रिकालदर्शी बनाइरहनु भएको छ। लक्ष्मी नारायण जो स्वर्गका मालिक हुन्, यिनीहरू पनि त्रिकालदर्शी होइनन्। सङ्गममा नै बाबा आएर ज्ञानको तेस्रो नेत्र दिएर त्रिकालदर्शी बनाउनुहुन्छ। देवी देवताहरूमा तिनै कालको ज्ञान हुँदैन, त्रिकालदर्शी हुँदैनन्। देवताहरूलाई यी सबै अलङ्कार किन दिन्छन्? किनकि उनीहरू फाइनलमा छन्। ब्राह्मण त गिर्ने चढ्ने गरिरहन्छन्, त्यस कारणले ब्राह्मणको अवस्थामा पढाइ पढिरहेका छौँ, पुरुषार्थ गरिरहेका छौँ, पास भएर देवता बन्ने हुनाले ब्राह्मणले पाउने तकमा उपाधि कति बेला प्राप्त हुने भयो? देवता बनेपछि प्राप्त हुने भयो। जसरी कुनै पनि होइन विद्यार्थीलाई या कुनै पनि होइन जो पदमा आसीन कर्मचारीहरूलाई जो मेहनत गर्छन्, मेहनत गर्ने बेलामा त तकमा मिल्दैन, मेहनत गरिसकेपछि अनि बल्ल पुरस्कार तकमा जे प्राप्त हुने पछि हुने हो नि। त्यस कारणले ब्राह्मणलाई मिल्दैन, देवताको हातमा देखाइन्छ। तर यो सबै सारा कार्य गर्नेवाला चाहिँ को हो? फेरि ब्राह्मण हो। ब्राह्मणको समयमा मेहनत हुन्छ अनि त्यो उपाधि प्राप्त हुन्छ देवताको समयमा। अलङ्कार देवताहरूलाई देखाइन्छ किनकि उनीहरू फाइनलमा छन्। ब्राह्मण त चढ्ने गिर्ने गरिरहन्छन्, उनीहरूलाई अलङ्कार कसरी दिन सकिन्छ? शोभा नै दिँदैन। ड्रामामा कति आश्चर्यजनक रहस्य छ। स्वदर्शन चक्रधारी ब्राह्मण नै हुन्। यस ज्ञानबाट तिमी देवता बन्छौ। यस समयमा तिमी स्वदर्शन चक्रधारी, त्रिनेत्री, त्रिकालदर्शी हौ। यो तिम्रो टाइटल हो। यो सबै कुरा बुझ्न र बुझाउनको लागि हो। सबैभन्दा पहिले बाबाको परिचय दिनु छ। परमपिता परमात्मासँग तपाईँको के सम्बन्ध छ? उहाँको नाम नै हो गडफादर। यस्तो कहाँ भनिन्छ र गडफादर सर्वव्यापी हुनुहुन्छ? उहाँ त बाबा हुनुहुन्छ नि, एउटा पिता। सबै बच्चामा सर्वव्यापी त हुन सक्दैन। हामीले लेख्दछौँ नै परमपिता परमात्मासँग तपाईँको के सम्बन्ध छ? परमपिता भन्दछौँ भने अवश्य पिता हुनुभयो। बाबा सर्वव्यापी कसरी हुन्छन्? बाबाबाट त वर्षा मिल्नुपर्छ। बाबा त रचयिता हुनुहुन्छ नयाँ दुनियाँको।
यी लक्ष्मी नारायणलाई नयाँ दुनियाँको वर्षा मिलेको छ। त्यहाँ देवताहरूलाई तेस्रो नेत्रको आवश्यकता हुँदैन। तेस्रो नेत्र अवश्य ब्रह्माद्वारा नै दिनुहुन्छ। त्रिमूर्तिको अर्थ कति राम्रो छ। सम्झाउने बडो रौनक हुनुपर्छ। जो राम्रो प्रशिक्षक हुन्छ उसलाई सम्झाउने अभ्यास हुन्छ। दिन प्रतिदिन जसलाई पनि सम्झाउन धेरै सहज हुँदै जानेछ। परमपिता परमात्मासँग तपाईँको के सम्बन्ध पर्छ? भन्छन् बाबा हुनुहुन्छ। बाबा हुनुहुन्छ नयाँ दुनियाँको रचयिता। सतयुगमा देवी देवताको राज्य थियो। अवश्य उनीहरूलाई सम्पत्ति मिलेको हुनुपर्छ परमपिता परमात्माबाट। राजयोग सिकेर राजै पाउँछन्। हामी सबै बिके हौँ। कसैलाई पनि सम्झाऊ। हजुरले पनि प्रजापिता ब्रह्मा भन्नुहुन्छ नि, त्यसैले हजुरको पनि पिता हुनुभयो नि। उहाँ शिव पनि पिता हुनुहुन्छ। सबै आत्माको पिता शिव। शिवले ब्रह्माको द्वारा आएर फेरि प्र्याक्टिकलमा जो मातापिताको पालना दिनुहुन्छ भनिन्छ नि, भक्तिमा पनि ब्रह्माको सृष्टि हो। ब्रह्मा त सबैको पिता हो, केवल ब्रह्मा कुमार कुमारीको मात्र पिता होइन। यो अरूलाई बुझाऊ भन्नुहुन्छ बाबा। त्यसैले हजुर पनि ब्रह्मा कुमार कुमारी हुनुहुन्छ। हामीले शिव बाबासँग वर्षा लिइरहेका छौँ। हजुरले लिनुभएको छैन। ब्रह्मा कुमार कुमारी भएर हामीले स्वीकारेर ब्रह्माको आचरणलाई पालन गर्दैछौँ। बाँकीले गरेका छैनन्, त्यति फरक हो होइन। बाँकी त हो त सबै ब्रह्माकै सन्तान भयो होइन, शिवकै सन्तान भयो। आएर बुझ्नुहोला यथार्थ, आएर बुझ्नुहोला पुरुषार्थ गर्नुभएमा तपाईँलाई पनि मिल्छ। प्रजापिता ब्रह्मा र जगदम्बा मुख्य हुन्। 2 वर्षा मिल्छ लक्ष्मी नारायण पद। बच्चाहरूलाई धेरै प्रकारले सम्झाउनुहुन्छ। ठुलो ठुलो सम्मेलनमा तिमी बच्चाहरू जाऊ अनि नाम प्रख्यात हुनेछ। हाम्रो कुरा नै ज्ञानको हो, अरू सबैको कुरा हो भक्तिको। ज्ञानबाट हामीलाई अधिकार छ कसैलाई पनि सोध्ने, तर सबैले छिट्टै बुझ्दैनन्, धेरै बाना गर्छन्, सम्झिन्छन्, सारा इज्जत नै चट हुन्छ। लेखिएको छ कुमारीहरूले भीष्म पितामहलाई जिते। यो त हुनु नै छ। ड्रामामा यो पाठ छ अवश्य। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा, विजयमालामा आउनको लागि मम्मा बाबा समान सेवा गर। मुरली धारण गरेर फेरि सुनाऊ। चाल चलन धेरै रोयल बनाउनु पर्छ। दोस्रो पोइन्ट, आफ्नो विशाल बुद्धिले यस बेहदको ड्रामालाई जानेर अपार खुसीमा रहने गर। तुफानसँग डराउनु हुँदैन। ज्ञान मन्थनबाट बुद्धिलाई भरपुर राख्नुपर्छ। वरदान छ बाबाको, विपरीत भावनालाई समाप्त गरेर अव्यक्त स्थितिको अनुभव गर्ने सद्भावना सम्पन्न भव। विपरीत भावनालाई समाप्त गरेर अव्यक्त स्थितिको अनुभव गर्ने सद्भावना सम्पन्न भव। यसको विस्तारमा, जीवनमा उड्ने कला वा गिर्ने कलाको आधार 2 कुरामा हुन्छ, भावना र भाव। सबैप्रति कल्याणको भावना, स्नेह सहयोग दिने भावना, हिम्मत उल्लास बढाउने भावना, आत्मिक स्वरूपको भावना वा अपनत्वको भावना नै सद्भावना हो। यस्तो भावना भएकाहरू नै अव्यक्त स्थितिमा स्थित हुन सक्छन्। यदि यसको विपरीत भावना छ भने व्यक्त भावले आफूतिर आकर्षित गर्छ। कुनै पनि विघ्नको मूल कारण यी विपरीत भावनाहरू हुन्। स्लोगन, सर्वशक्तिवान बाबा जसको साथमा हुनुहुन्छ, माया उसको सामुन्ने कागजको बाग हो। पेपर टाइगर, डराउनु पर्दैन यसबाट। बाबा भन्नुहुन्छ किनकि हाम्रो साथमा सर्वशक्तिवान बाबा हुनुहुन्छ। सर्वशक्तिवान बाबा जसको साथमा हुनुहुन्छ, माया उसको सामुन्ने कागजको बाग हो।
यो छ लभलिन स्थितिको अनुभवका लागि। जोसँग प्यारो हुन्छ उसलाई जे मनपर्छ त्यही गरिन्छ। बाबालाई बच्चाहरू उदास भएको राम्रो लाग्दैन, त्यसैले कहिल्यै पनि यस्तो नभन, के गर्ने, कुरै यस्तो थियो त्यसैले उदास भएँ। यदि उदास बनाउने कुरा आउँछ भने पनि तिमीले आफ्नो स्थिति उदास नबनाऊ। मुरलीको सारमा थियो, मिठी बच्चे आधा कल्पदेखि जुन 5 विकारको रोग लागेको थियो त्यो अब छिटै छुट्नेछ, त्यसैले अपार खुसीमा रहने गर। प्रश्न उत्तरमा थियो, तिमी बच्चाहरूले अब कुन चाहिँ सोख राख्नु छ, कुन कुरासँग तिम्रो सम्बन्ध छैन। एक बाबाबाट पुरा वर्ष लिने सोख राख्नु छ। मानिसहरूका त अनेक प्रकारका सोख हुन्छन्, तिमीहरूले ती सबै छोड्नुपर्छ। तिमी ईश्वरको बच्चा बनेका छौ, बाबाको साथमा फर्केर जानु छ। त्यसैले यस शरीरसँग सम्बन्ध राख्ने सबै कुरालाई भुल। पेटलाई 2 रोटी खुवाउनु छ र बुद्धि नयाँ दुनियाँमा लगाउनु छ। ओम शान्ति।